हेलो एभ्रियन, अब चाहिँ हामीले हिट पार्टको एप्लिकेसन बेस्ड क्वेसन अथवा एनालाइसिस बेस्ड क्वेसन चाहिँ गर्नेछौँ। यदि हिट पार्टबाट न्युमेरिकल सोधियो भने यस्तो टाइपको क्वेसन सोधिँदैन, तर न्युमेरिकल भन्दा पनि जेनरली यस्तो टाइपको क्वेसन अझ धेरै सोधेको देखिन्छ, र यो चाहिँ स्पेसिफिक हिट क्यापासिटीमा बेस्ड भएको क्वेसन हो। यस्तो खालको क्वेसनमा चाहिँ जेनरली हामीले यो इक्वेसनबाट काम गर्छौँ, क्यू इज इक्वल टु एमएसडिटी। ओके, एम भनेको चाहिँ के हो, मास अफ सब्सटेन्स हो, एस भनेको चाहिँ स्पेसिफिक हिट क्यापासिटी हो, र डिटी भनेको चाहिँ चेन्ज इन टेम्परेचर हो, र क्यू भनेको चाहिँ हिट गेनर सप्लाइड हो। सो क्वेसन पढौँ, क्वेसन राम्रोसँग बुझौँ, डिस्कसन गरौँ, अनि सोलुसनहरूलाई हेरौँला। ओके, हामीलाई चाहिँ चारवटा मेटलको स्पेसिफिक हिट क्यापासिटी दिएको छ, ए बी सी डी मेटल्सहरूको। ओके, सो यसमा चाहिँ हामीले ए इन्फर्मेसनको आधारमा चाहिँ विभिन्न क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्नेछ। हामीले पहिलो क्वेसनमा के भनेको छ, वाट इज मिन बाई द स्टेटमेन्ट द स्पेसिफिक हिट क्यापासिटी अफ बी इज 380 जुल पर केजी डिग्री सेल्सियस। बीको स्पेसिफिक हिट क्यापासिटी चाहिँ 380 जुल पर केजी डिग्री सेल्सियस भन्नुको मतलब चाहिँ के हो। सो कुनै पनि सब्सटेन्सको एक केजी मासको चाहिँ हामीले एक डिग्री सेल्सियसले टेम्परेचर बढाउनु पऱ्यो भने त्यसले चाहिँ कति हिट लिन्छ, त्यो चाहिँ के हो, स्पेसिफिक हिट क्यापासिटी हो। जस्तो हामीले वाटरको एक केजीलाई तताउनु पऱ्यो अथवा आइरनको एक केजीलाई तताउनु पऱ्यो भने हामीले छुट्टा छुट्टै एमाउन्ट अफ हिट दिनुपर्छ। त्यो चाहिँ केसमा डिपेन्ड गर्छ, नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। सो मेटेरियलको प्रोपर्टी स्पेसिफिक क्यापासिटी भनेको चाहिँ है। सो अब यसको एन्सर के हुने भयो त, इट मिन्स बी विल रिक्वायर 380 जुल अफ हिट टु रिच 1 डिग्री सेल्सियस अफ इट्स टेम्परेचर अफ इट्स 1 केजी सब्सटेन्स। ओके है, यो भनेको के त, बीलाई चाहिँ एक केजी, आफ्नो एक केजी सब्सटेन्सको 1 डिग्री सेल्सियसले टेम्परेचर बढाउनुको लागि कति हिट चाहिन्छ, 380 जुल हिट चाहिन्छ। ओके ओके, देन अर्को क्वेसन चाहिँ हामीसँग के छ, इफ एन इक्वल एमाउन्ट अफ हिट इज गिभन टु एन इक्वल मास अफ दिस सब्सटेन्सेस। यदि हामीले मानौ सबैको चाहिँ बराबर मासलाई चाहिँ बराबर हिट दियो भने कसको चाहिँ धेरै टेम्परेचर हुन्छ, कसको चाहिँ थोरै टेम्परेचर हुन्छ भनेर सोधेको छ। हामीसँग रिलेसन छ क्यू इज इक्वल टु एमएसडिटी हो। अब हेरौँ, मास पनि सेम हो, हिट पनि सेम हो भने डिटीकेसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, 1/Sसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि क्यू र एम सेम छ भने सबै सब्सटेन्सको लागि, भन्नुको अर्थ जसको स्पेसिफिक क्यापासिटी धेरै हुन्छ त्यसको चाहिँ चेन्ज इन टेम्परेचर के हुन्छ, कम हुन्छ। जसको स्पेसिफिक क्यापासिटी कम हुन्छ त्यसको चेन्ज इन टेम्परेचर चाहिँ धेरै हुन्छ। भन्नुको अर्थ जसको स्पेसिफिक क्यापासिटी कम छ त्यो चाहिँ छिटै तात्तिने, छिटै सेलाउने गर्छ, जसको स्पेसिफिक क्यापासिटी धेरै छ त्यो चाहिँ ढिलो तात्तिने, ढिलो सेलाउने गर्छ। जस्तो वाटर चाहिँ ढिलो तात्तिन्छ, ढिलो सेलाउँछ हो। सो अब यहाँबाट हेरौँ त, हामीले सोधेको क्वेसनमा के भनेको छ, कसको चाहिँ हाइएस्ट टेम्परेचर हुन्छ भनेको छ, कसको होला, जसको स्पेसिफिक क्यापासिटी एकदमै कम छ त्यसको हाइएस्ट टेम्परेचर हुन्छ। सो डी विल ह्याभ द हाइएस्ट टेम्परेचर बिकज इट हेज लिस्ट स्पेसिफिक हिट क्यापासिटी, किनकि डीको सबभन्दा कम स्पेसिफिक हिट क्यापासिटी छ। सो त्यो भएर यसको हाइएस्ट टेम्परेचर हुन्छ। अब सबभन्दा कम केसको होला, जसको धेरै हाई स्पेसिफिक क्यापासिटी छ त्यसको के हुन्छ, कम टेम्परेचर हुन्छ। सो ए विल ह्याभ दि लोएस्ट टेम्परेचर बिकज इट हेज हाइएस्ट स्पेसिफिक हिट क्यापासिटी। त्यसपछि हामीलाई अर्को क्वेसनमा के सोधेको छ, यदि हामीले चारवटै सब्सटेन्सको चाहिँ इक्वल मास लियो 120 डिग्री सेल्सियसमा टेम्परेचरमा भने कुनले चाहिँ मैनको स्ल्याबमा चाहिँ, मैनको टुक्रामा चाहिँ गहिरो छेद पार्ला भनेको छ। यस्तो खालको क्वेसनमा चाहिँ जसको धेरै स्पेसिफिक क्यापासिटी हुन्छ त्यसले चाहिँ गहिरो छेद पार्छ, जेनरली सम्झिने। अब यहाँनिर चाहिँ एको स्पेसिफिक क्यापासिटी धेरै छ त्यो भएर यसले चाहिँ गहिरो छेद पार्छ। कारण के त भन्दाखेरि, जसको स्पेसिफिक क्यापासिटी हुन्छ त्यसले चाहिँ धेरै हिट चाहिँ के गर्छ, लुज गर्छ। थोरै टेम्परेचर चेन्ज हुँदा पनि धेरै हिट लुज गर्छ। सो त्यस कारणले चाहिँ के पार्छ, गहिरो छेद पार्छ। सो स्पेसिफिक क्यापासिटी धेरै छ भने हिट पनि के हुन्छ, धेरै छोडिदिन्छ, लुज गर्छ। सो त्यस कारणले चाहिँ के हुन्छ, गहिरो छेद पर्छ। र अर्को कुरा चाहिँ, जसको स्पेसिफिक क्यापासिटी धेरै छ त्यसको टेम्परेचर थोरै चेन्ज हुन्छ, भन्नुको अर्थ बिस्तारै हिट लस हुन्छ है त। सो ए विल मेक द डिपेस्ट होल इन द वर्क स्ल्याब बिकज इट लुजेस लार्ज एमाउन्ट अफ हिट एन्ड अल्सो इट लिबरेट्स हिट स्लोली। सो हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि, जेनरल डिस्कसन गरौँ, कन्सेप्चुअली डिस्कस गरिसकेपछि, जसको स्पेसिफिक हिट क्यापासिटी धेरै छ
त्यसको टेम्परेचर कम हुन्छ, त्यसले चाहिँ गहिरो छेद पार्छ। जसको स्पेसिफिक क्यापासिटी कम छ त्यसको टेम्परेचर चाहिँ धेरै हुन्छ, त्यसले चाहिँ गहिरो छेद पार्दैन, अलिक कम छेद पार्छ है त। यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। हामीले डाइरेक्ट इन्फर्मेसनलाई हेर्थेँ, जसको स्पेसिफिक क्यापासिटी कम छ त्यसको हाई टेम्परेचर हुन्छ, जसको स्पेसिफिक क्यापासिटी धेरै छ त्यसको कम टेम्परेचर हुन्छ, जसले जसको चाहिँ धेरै छ त्यसले चाहिँ के पार्छ, गहिरो छेद पार्छ है त। सो ओके,